यति प्रश्नले बाँचिँदैन, यति प्रश्नले पुग्दैन हामीलाई। हाम्रो लागि प्रश्न योभन्दा कडा होस्, योभन्दा निर्मम होस्। नेपाली जनताले हामीलाई हेरिरहेका छन्। एउटा आशा र भरोसाका रूपमा उदाएको नयाँ दल कतै बिग्रेला कि भत्केला कि, यसका मान्छे पनि तिनै पार्टीका जस्ता होलान् कि भनेर नेपाली जनताले चिन्ता गरेर सोधिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ, त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन, यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ। बिउजनुहोस्, असम्भव असम्भव। मान्छेका रूपमा कैयौँ कमजोरीहरू छन्, तर गल्ती तपाईँको शिर झुक्ने गरी गल्ती गरेको छैन, र गल्ती नगरेपछि आवाज दबिने पनि कुरा छैन, शिर झुक्ने पनि कुरा छैन। आँखा जुधाएर कुरा गर्ने हिम्मत र साहस म आफ्नो जीवनभरि गर्न चाहन्छु। आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू भ्रष्ट हुने थिएनन्। मलाई विश्वास छ ती नेताहरू जसले जीवनको प्रवाह नगरिकन लडेका थिए, ती पैसा कमाउला, घुस खाउला, छोराछोरीलाई पालौँला, विदेशमा सुख सहयोग गरौँला, सम्पत्ति थुप्राउला भनेर चाहिँ आएका थिएनन्। भनौँ भनौँ अनि भक्तिमुनिको हथियारहरू कर्णाली भनेर हामी कर्णालीको गीत गाउँछौँ, महिमा गाउँछौँ, तर सधैँ त्यस्तै लाउँछौँ। कति वर्ष भयो कर्णालीको महिमा गाएको? तिनले पनि कर्णालीको गीत गाउँछन् जसले कर्णालीलाई विकसित हुनबाट रोकेका छन्। कर्णालीको विकास, त्यहाँको बजेट, आफ्नो भुँडीमा भर्नेहरूको मुखबाट पनि कर्णालीको नाम लिएको सुन्दा दुःख लाग्छ, रुन मन लाग्छ मलाई। कम्तीमा तिनले नाम त नलिदिए हुन्थ्यो नि कर्णाली बेचेर खानेहरूले, त्यस्तो नहोस्। त्यसकारणले राम्रो नेतृत्व छान्नका लागि हामी निस्किएका हौँ। हामीलाई अरू केही पनि चाहिएको छैन। मलाई विश्वास छ आज यो जमघट, विशेष गरेर माननीय बिन्दा कठायतको सक्रियतामा र कर्णालीका अरू साथीहरूको पनि सक्रियतामा भएको हो। यो अभियानमा लागिरहँदा
विनिताजीको धेरै कुरा चाहिँ सकिएको होला, प्राप्त गरेको भन्दा गुमाएको धेरै छ होला, अझै कति गुमाउनु पर्ने छ होला। यति धेरै गुमाएर यति क्षमता भएको एउटा मान्छे किन राजनीति गरिरहेको छ? किनकि उसलाई थाहा छ परिवर्तन गर्न सकिन्छ, सम्भव छ। एउटा आँट गर्ने त हो नि हामीले, त्यो आँट नेताका रूपमा, लिडरका रूपमा हामीले गऱ्यौँ, जनताका रूपमा तपाईँले गरिदिनुपर्छ। बस यति नै त हो, त्यति एउटा दूरी, त्यति कुरा बुझाउनको लागि हामीले एउटा युग पर्ख्यौँ। हेर्नुहोस् त, देश विदेश भाषण संसद समिति हामी जहाँ बोल्छौँ, हामीले भन्न खोजेको त्यति एउटा कुरा हो। अहिले मैले यो कुरा बोल्दै जाँदा 20-30-40 कति मिनट बोलाउँला, जति बोले पनि कुरा त्यति एउटा हो। म त्यति बुझाउनको लागि यहाँ उभिएको छु। सोभिताजीले अघि सबै भन्नुभएको त्यति एउटा कुरा हो, राम्रो नेतृत्व छानौँ, राम्रो मान्छेलाई भोट हालौँ। भोलि चुनाव हुँदै छैन मलाई थाहा छ, र चुनावसम्ममा त्यहाँ पुग्दा आज हामीले गरेको यो प्रयास कति सफल हुन्छ हुँदैन हामीलाई थाहा छैन। जनताको शिक्षा, जनताको चेतनामाथि वर्षौँदेखि शोषण गरिएको छ, उज्यालो देखाइएको छैन, अँध्यारोमा रमाउने बाती बानी बनाइएको छ। त्यसकारणले उज्यालो बोकेर आएको यो पार्टी, यसका नेताहरू त्यतिखेर देखिन्छन् कि देखिँदैनन् पनि थाहा छैन। शक्ति, सत्ता, पैसा, खाना खाजा, मासु रक्सी, यसले थिचेर सिङ्गो पुस्ताको भविष्य अँध्यारो पारिएको त्यो सिलसिला कर्णालीमा फेरि पनि कायम होला कि नहोला थाहा छैन, शङ्का छ। तर हामीसँग अर्को कुनै उपाय नै छैन, अर्को कुनै उपाय नै छैन, कुनै जादुबाट यो सम्भव नै छैन। एउटै जादु हो, त्यही चुनावका बेलामा भोट हाल्ने एउटा जादु हो। तर त्यसलाई प्रभावित पार्नको निमित्त जहाँ चेतना छैन, जहाँ शिक्षा छैन, जहाँ उज्यालो छैन, त्यो अँध्यारोमा यति धेरै जाल झेल र चलखेलहरू हुनेछन् थाहा छैन। नयाँ पार्टीका रूपमा, नयाँ नेताका रूपमा हामी त्यो जाल झेल विरुद्ध लड्न कति सकौँला, कसरी नसकौँला। तर आज कुरा सुनिरहँदा त्यो आँट कर्णालीले गर्छ भन्ने विश्वास लागेको छ। जसरी विनिताले आँट गरिन्, विनिताका पुस्ताले हिजो राणासँग लडेको, पञ्चायती व्यवस्थासँग लडेको, र त्यस्तो व्यवस्थासँग लड्दा लड्दा पनि अझै पनि मुलुकको विकासमा योगदान नदिएर पुरानै जसलाई फालेको ऊ जस्तै भएको हुनाले त्यो सबै चिज छोडेर नयाँ अभियान लागे जस्तै आम जनता, कर्णालीका जनताले यसपटक बुझ्छन् कि भन्ने हामीले अपेक्षा गरेका हौँ। त्यो बुझाउने प्रयास नै हाम्रो यो 4 वर्षको अभियान रहनेछ। र जुन दिन कर्णालीका जनताले बुझ्छन् कि हाम्रा नाममा त भोट मात्र लिएर गएछन्, हाम्रो अँध्यारो त हामीलाई छोडेछन्, आफ्नो जीवन उज्यालो बनाएछन्, हाम्रो अँध्यारो त कथा बनाएर बेचेका रहेछन्, हाम्रो प्राकृतिक स्रोत साधन बेच्ने कथा रहेछ, सुनाउने गीत रहेछ, हामीलाई त त्यहीँ छोडिदिने रहेछन्, आफू उज्यालोमा बस्ने रहेछन्, आफ्नो सुर्खेतमा पनि घर देखाएको एउटा, देखाउन नदेखाउन नमिल्ने 2-4 काठमाडौँमा र विदेशमा पनि आफ्ना छोराछोरी पठाएका नेताहरू छन् भन्ने कुरा कर्णालीका ती गरिब गाउँलेहरूले कहिले बुझ्ने होला? कसले देखाइदिएला तिनलाई? त्यही उज्यालोको कथा, त्यही अँध्यारोको कथा बेचेर तिमीलाई उज्यालो दिन्छु भन्दै आफ्नो र आफ्नो शाखा सन्तानको भविष्य उज्यालो पारेको र कर्णालीलाई अँध्यारो पारेको त्यो कथा त्यहाँसम्म कसरी पुर्याउने होला? राष्ट्रसभाको अभियान त्यति हो। एकपटक यो कथा, यसको वास्तविकता ती गाउँ गाउँमा पुर्याइदिनु पऱ्यो, जहाँ मोटर बाटो पनि पुगेको छैन, जहाँ औषधि पनि पुगेको छैन। कर्णालीसँगको मेरो नाता अलिकति प्रगाढ छ, अलिकति बलियो छ, त्यस कारणले म कर्णालीलाई हक लगाएर आफ्नो भन्न चाहन्छु। हुन त म यहीँ नगरकोट जन्मिएको मान्छे, कालीकोट मेरो लागि टाढा थियो, म बिरामी पर्दा यतै उतै उपचार गरेछु होला, कालीकोटमा उपचार गर्नु मैले भन्दा त्यहाँका मानिसहरूले पर्छ होला। तर जब कालीकोटमा अस्पताल बनाउने कुराको आयो र त्यसको नेतृत्व गर्न पाएँ, आज मलाई गर्व लागेको छ। अनेकौँ गाली गलोज खाएर पनि कर्णालीमा एउटा अस्पताल बनेको छ, राजकोट सामुदायिक अस्पताल भनेको छ। र चिन्ता नगर्नुहोस्, कहिलेकाहीँ गर्वको महसुस हुने भएर भन्ने मात्र हो, म पुरानो नेताले जस्तो यति वर्ष जेल बसेको, उति वर्ष जेल बसेको भनेर अस्पताल बनाएको कुरा भजाएर जिन्दगीभरि खाने लोभी लालची मान्छे होइन। गर्व लाग्छ, खुसी लाग्छ कर्णालीका साथीहरू देखेको हुनाले, र मन ठुलो भएर आउँछ। कति गाली गलोज सहेर, कति प्रश्नहरू सहेर, कति षड्यन्त्रहरू सहेर, ठाउँ ठाउँमा गएर पैसा माग्दै दिनुहोस् न भन्दै, देश विदेशका साथीहरूलाई गुहार्दै, सबैको साथ सहयोगले, दुःखले, बडा दुःखले बनाएको अस्पताल भएको हुनाले सम्झिन मन लाग्ने मात्रै हो। अस्पताल बनाएको कुरा भजाएर भोट माग्ने त्यो लोभी लालची म बन्न चाहन्न। साँच्चै गर्व लाग्छ मलाई, गर्व लाग्छ, खुसी लाग्छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अबको अभियान भनेको देशमा राम्रो नेतृत्व लिएर गएर
มนุษย์ไล่รำรานนิติอยู่ดีเหรอปริวัตนุกรณ์ในบ้านเอกอรคุคุณเองอุบายบาตรสกิดได้นะที่สิ่งนี้สอดนมาฮัมรูปรสุดีละย่าฮัลเล่ที่อันดีเรียนโนละฮัมราสันสัตว์รุ่นเลี้ยงถ่ายกับวิเศษวัตถุอะไรที่อันดีเรียนโนละบัสยี่นี่โอ้นิตินิรมาณต่อหัวมาสตักเชฟกรณ์เนรมนุษย์ไล่ใจเนี่ยนิติบ้านอุนีราชนิติกรณ์อุนีฮัมรูอุดิชโชว์วันนี้ฮะดิบินนักกุลารูถีกัสันดิบินนักราชนิติดัลกาฟเนมุดดารุสันที่สับไปมุดดารุมาเมลัยเขียนไปนี่บ้านนู้นใช่นะแต่เดี๋ยวนิติเล่นไอ้บ้านเนี่ยโอ้ที่นิติกูบ้านนี่มหัศจรรย์ท้าวมาราชนิติซะฮามิตีนิติเนิร์มาร์ต่อหามาการงานเรื่อยกัสมาอีเล่ดีขี้กับเคยสัตย์ยูรูอับบลดีขี้กับเคยสัตย์ยูรูต่อเคยดีขี้กับอีเล่ดีขี้กับสัตย์ยูรูจุดสามพันสี่หน้ากูจุดอวบดีฮามิเล่พายุที่อวบดีมาจัมมาอุนบีไห้อีเล่เดือดบอร์สภิตรมาพรรคภิตรเอกเสียเอกหัวหน้าร์สัตย์ยูรูบารีเอกัสันเคนดรีการิเลมายุทธิสโกหริกนิติยูรูคอสเซอรีบาลอนุปนิมซ่าริสโกบันนิติกิโอปาร์ตันนิติกิโอคริสีนิติกิโออาร์ติกนิติกิโออุดยกนิติกิโอคอสต์กิสมกุนิติยูรูการมิตาลิตันตรอคอสต์โอเน่จัสต้านิติกัตบิเซมาพรรคเทกดินาพรรคกุมุขยาเลมามีชอลฟอลกอร์ซุบิกเกสัตย์ยูรูลาฮามิเล่จูเรกัสุมนุกไลนิกาสดินีอร์กุกเนอุปายเนชัยนะฮามิเล่บาตริสังกัตนารูปนายนะพรรคสังกัดรูปนั้นเราสังเกตุไปสัตว์เสียรูปบดที่สัตว์เสียรูปบดก็ไปเดินบวชเอาที่ว่าล่ะแต่เราไม่ imandari ปุรบกเนปาลีจันทร์ตลาดบูชาวันศักดิ์สิทธิ์วันเนกุรามาบิสวาสตัสม์คอยว่าเรามาสัตย์รูปโมกันิกุธีเอโซบุลีโดนิมันเชบายกุนาเล่บุลีโตปอลุนล่ะแต่คอยว่าเรามาสัตย์รูปมันตรมุกดับารณีพระรักตุมาเล่บาชันกันนะจันนุนนะแต่อาฟนุชิตรมาบิกเกต้าฮัสเซลกันเลยก็ที่สัตย์รูปละท่าสักคอสต์นิติบันเองวันเดียสบันซ์มาเนล่ะदेशका मात्र होइन विदेशका पनि अब्बल अब्बल ठाउँहरुमा कामको अनुभव गरेका हाम्रै दाजुभाइ दिदीबहिनीहरुलाई हामीले पार्टी भित्र समावेश गरेका छौ यो अभियान त्यही नै हो माथिदेखि तलसम्म हुनुपर्ने नै त्यही हो तर हामीले राजनीतिक दल खोल्दैमा हाम्रो पार्टी नयाँ भन्दैमा समाजले नयाँ अनुहार पाउने त होइन समाज त तिनै अनुहारहरुले भरिएको छ तिनै साथीहरुबाट भरिएको छ र त्यहीबाट हामीले नेतृत्व खोज्नु पर्ने हुन्छअलिकति दुःख गर्यौं भने त्यहाँ भित्र असल नेतृत्व पाउन सकिन्छ भन्ने आत्मविश्वासका साथ हामी यो मैदानमा आएका छौं हो प्रश्नहरू उठ्छन् आरोपहरू लाग्छन् समस्याहरू आउँछन् तर अर्को ढंगले हेर्दा म यसलाई सकारात्मक रूपले नै लिन चाहन्छु किनकि आशा नै रासो रासोपासँग छ अरू कसैसँग आशै छैन आशै नभएका दललाई अहिले कसले प्रश्न सोध्छ र कुनै पुरानो दलले यदि घुस खायो भनेर लेख्दा कसैको चासोको विषय नै भन्दैन खाइरह्यौन खाएछन् भन्छन् कसैले वास्ता गर्दैनन् तर हाम्रो माननीयले कोही 4000 रुपैयाँ कहाँ झुकेर आयो भने पनि आयो भनेर कत्रो ठुलो समाचार बन्छ नि अनि हामीलाई पनि कहिलेकाहीँ लाग्छ ओहो हामीलाई किन खेदेको वास्तवमा खेदेको होइन रहेछ यो त राष्ट्रप्रति आशा र भरोसा भएको हुनाले यिनीहरू पनि बिग्रिने हुन् कि भनेर एउटा हामीलाई सच्चिने ठाउँ दिएको हुन सक्छ म त्यसलाई ऊर्जाका रूपमा लिन चाहन्छु मिसन नै बनाएर गरेको आक्रमणलाई त म टेर्दा पनि टेर्दिन तर आशा र भरोसाका साथ गरिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु आज तिनै प्रश्नहरू उठेका कारणले हामी कहीँ गल्ती गर्यौँ कि हिँड्दा खाँदा लाउँदा बस्दा उठ्दा बोल्दा लेख्दा सदनमा सडकमा समितिमा एक एक शब्द नापेर हिसाब गरेर हामी काम गरिरहेका छौँ ती तिनै प्रश्नहरूले गर्दा हो प्रश्न सोध्न नछोड्नु होला निरन्तर सोध्नुहोस् तपाईँका यी क्यामेराहरूभित्र प्रश्न नै प्रश्न हुन् हामीलाई त प्रश्न नै पुगेको छैन किनकि हिजोका दिनमा देश बनाउँछु भनेर जेल नेल भोगेर आएका नेताहरूलाई आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू भ्रष्ट हुने थिएनन् मलाई विश्वास छ ती नेताहरू जसले जीवनको प्रवाह नगरिकन लडेका थिए ती पैसा कमाउला घुस खाउला छोराछोरीलाई पालौँला विदेशमा सुख सहयोग गरौँला सम्पत्ति थुप्राउला भनेर चाहिँ आएका थिएनन् तिनले हामीले जस्तो प्रश्नको सामना गर्नु परेन त्यतिखेर उनलाई आउने प्रश्नहरू हामीलाई जस्तो धारिलो तिखो हुन सकेन त्यस कारणले उनीहरू बिग्रिए हाम्रो लागि प्रश्न योभन्दा कडा होस् योभन्दा निर्मम होस् यति प्रश्नले बाँचिँदैन यति प्रश्नले पुग्दैन हामीलाई ताकि हेर्न सकौँ नेपाली जनताले हामीलाई हेरिरहेका छन् एउटा आशा र भरोसाका रूपमा उदाएको नयाँ दल कतै बिग्रेला कि भत्केला कि यसका मान्छे पनि तिनै पार्टीका जस्ता होलान् कि भनेर नेपाली जनताले चिन्ता गरेर सोधिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु तर सङ्गठित रूपमा अर्गनाइज रूपमा यसलाई घेर्न सक्छु यसलाई गलाउन सक्छु यसलाई लडाउन सक्छु यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ बिउजनुहोस् असम्भव असम्भव मान्छेका रूपमा कयौँ कमजोरीहरू छन् तर गल्ती
तपाईको शिर झुक्ने गरी गल्ती गरेको छैन र गल्ती नगरेपछि आवाज दबिने पनि कुरा छैन शिर झुक्ने पनि कुरा छैन आँखा जुदाएर कुरा गर्ने हिम्मत र साहस म आफ्नो जीवनभरि गर्न चाहन्छु